नमस्कार। कार्यक्रम नाइस टकमा हार्दिक स्वागत छ। म श्याम राणा मगर। कार्यक्रम नाइस टकमा हामी विभिन्न समसामयिक विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्छौँ। नेपालले अहिले समृद्ध नेपाल, सुखी नेपालीको सपनासहित आफूलाई अगाडि बढाइराखेको छ। सरकारले राज्यको तहबाट समृद्ध नेपाल र सुखी नेपाली बनाउँदै अब राज्यलाई समृद्धशाली बनाउने सपना बुन्दै अगाडि बढ्दै गर्दाखेरि नेपालका विभिन्न सम्भावनाहरूलाई अब उजागर गर्नुपर्ने स्थिति आएको छ। यो अन्तर्गत एउटा महत्त्वपूर्ण पाटो भनेको नेपालको प्राकृतिक, सामाजिक, सांस्कृतिक, पर्यटकीय दृष्टिकोणबाट जति महत्त्व बोकेको छ यो कुरालाई अगाडि बढाउन सक्यो भने अवश्य पनि सरकारको सपना, आम नेपालीहरूको सपना, समृद्ध नेपाल र सुखी नेपालीको सपना साकार हुन्छ भन्ने कुरामा कुनै पनि दुविधा छैन। त्यसैले यो पाटोलाई पनि अगाडि बढाउँदै लगिराखेको पनि देख्न सकिन्छ र अहिले नेपाल राज्यले नै सरकारी तहबाट नै भिजिट नेपाल 2020 भनेर अब आगामी वर्षलाई 2020लाई भिजिट नेपाल वर्षको रूपमा मनाउँदैछ। यसै क्रममा सरकारी तहबाट, तबकाबाट गरिएको तयारी र स्थानीय विभिन्न निकायहरूबाट गरिएको तह तबकाको चर्चा परिचर्चा अहिले भइराखेको छ र गरिनुपर्छ भन्ने पनि हो। र म आज यसैको सिरफेरमा रहेर कुराकानी गर्नेछु। आज मसँग अतिथि हुनुहुन्छ। उहाँले भिजिट नेपाल 2020को मुखैमा, सङ्घारैमा भनौँ न, पूर्व सन्ध्यामा आयोजना गर्न लागि काठमाडौँ उपत्यकाभित्रको एउटा पर्यटकीय दृष्टिकोणले अति नै महत्त्वपूर्ण ठाउँ, जहाँनिर विदेशी पर्यटकहरूको चहल पहल पछिल्लो समयमा एकदमै बढिराखेको छ। झम्सीखेल महोत्सव 2076 हुँदैछ। चौथो झम्सीखेल महोत्सवको सेरफेरमा रहेर आज कुराकानी गर्नेछु। आज मसँग हुनुहुन्छ झम्सीखेल युथ क्लबका अध्यक्ष साथै झम्सीखेल महोत्सव 2076का संयोजक चन्दन थापा मगर। उहाँलाई सर्वप्रथम कार्यक्रममा स्वागत गर्छु। चन्दन सर, कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। आरामै हुनुहुन्छ? आराम, एकदमै। अलि चिसो लागिरहेछ। चिसो लागेको छ, तर अब झम्सीखेल महोत्सव आउँदैछ, तात्ने दिनहरू आउँदैछ। हजुर हजुर। अलि यही कामकै सेरोफेरोले गर्दाखेरि, अलि बढी दौडधुपले गर्दाखेरि अलिकति रुगाखोकी चाहिँ समाते जस्तो भएको छ। यति बेला चौथो झम्सीखेल महोत्सव यहाँहरूले आयोजना गर्दै हुनुहुन्छ। नेपालले पनि अहिले भिजिट नेपाल 2020 को एउटा पर्यटन वर्षको रूपमा मनाउँदै गर्दाखेरि त्यसको सङ्घारैमा, पूर्व सन्ध्यामा यहाँहरूले यो झम्सीखेल महोत्सव गर्दै हुनुहुन्छ। हजुर हजुर। यो झम्सीखेल महोत्सवको आयोजना त्यही पर्यटन वर्षकैलाई नै सपोर्ट गर्ने गरी गर्नुभयो या यो एउटा संयोग हो? संयोग भन्दा पनि हामीले वास्तवमै झम्सीखेललाई विश्व बजारमा कसरी चिनाउने भन्ने सधैँ हाम्रो चाहिँ उद्देश्य हो। र त्यही उद्देश्य अनुरूप हामीले यो महोत्सव यो पटक मात्र गरेको होइन। हामीले यो महोत्सव चाहिँ सधैँ 4-4 वर्षमा गर्छौँ र 4-4 वर्षको दौरानमा हामीले 64, 68, 73 र अहिले 76 हो। र यो 76को संयोग नै भन्नुपर्छ। राज्यले, यो मुलुकले चाहिँ तपाईँको चाहिँ भिजिट 2020 मनाइरहँदाखेरि हामी पनि यो राज्यको नागरिक भएपछि हाम्रो पनि दायित्व हो। यो दायित्व किन पनि हो भन्छु भनेर भन्दाखेरि चाहिँ भिजिट 2020 राज्यले मनाइरहँदाखेरि हामीले पनि राज्यले सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ भिजिट 2020 जनवरी 1बाट चाहिँ स्टार्टिङ हुन्छ भने हामीले डिसेम्बर 7मा चाहिँ सबैभन्दा पहिला ओपनिङ हामी गर्छौँ। ओपनिङ हामी किन गर्छौँ भनेर भन्दाखेरि पनि हामीसित झम्सीखेल भनेको यस्तो ठाउँ हो कि जहाँ तपाईँको विदेशी पर्यटक यति सङ्ख्यामा देख्नुहुन्छ कि तपाईँको त्यो विदेशी पर्यटकहरूको सबैभन्दा बस्ने चाहिँ वासस्थानको थलो चाहिँ झम्सीखेल भएको छ। तपाईँ झम्सीखेल हेर्नुभयो भने तपाईँले नेपाली भन्दा बढी चाहिँ जनसङ्ख्याहरू चाहिँ विदेशीहरू देख्नुहुन्छ। चाहे त्यहाँ चाइनिजको उपस्थिति होस्, चाहे चाहिँ इन्डियनहरूको उपस्थिति होस्, चाहे युरोपियनहरूको होस्, चाहे अमेरिकनहरूको होस्, सबैको चाहिँ एउटा सम्मिश्रण छ। किन पनि त्यहाँ छ भनेर भन्दाखेरि त्यहाँ ब्रिटिस स्कुलमा 500,000 भन्दा पनि बढी चाहिँ अझै विदेशीका छोरछोरीहरू पढ्छन्। उनीहरूका प्यारेन्ट्सहरू त्यहीँ छन्। युएन नजिकै छ, डानिडा त्यहीँ छ, जिटिजे त्यही छ भन्दाखेरि एउटा चाहिँ झम्सीखेल चाहिँ विदेशीहरूको यस्तो आकर्षणको केन्द्रबिन्दु भएको छ कि जहाँ चाहिँ उनीहरूलाई चाहिँ एकदमै रेसिडेन्स, उनीहरूलाई बस्नको लागि शान्त, उनीहरूलाई के अरे घुम्नको लागि शान्त, रातभरि पनि घुम्छन्। र त्यस्तै गरी विदेशीहरूको ले चाहेको खानेकुराको लागि पनि सबै प्रकारका रेस्टुरेन्टहरू पनि छन्। त्यसैले यो भिजिट वर्षको चाहिँ हाम्रो उद्देश्य मङ्सिर 21 गर्नु, डिसेम्बर 7 गर्नुको कारण चाहिँ के हो भनेर भन्दाखेरि हामीसित आजभन्दा हामीलाई 3-4वटा महोत्सवले के सिकायो। यो हाम्रो चौथो महोत्सव। हामीसित 5-7 हजारको हाराहारीमा जहिले पनि विदेशी हुन्छ। र अब चाहिँ साँच्ची नै है हामीले पनि भिजिट 2020 सुरु भयो है भनेर चाहिँ एउटा चाहिँ पूर्व सन्ध्यामा चाहिँ हामीले यसपालो मङ्सिर 21लाई पारेर चाहिँ हामीले यसरी सुरुवात गरेका छौँ। र जुन कुरा चाहिँ राज्यलाई पनि एउटा सहयोग होस्, जहाँ
चाहिँ बसिरहेका विदेशीहरू मेरो झम्सिकेलामा बसिरहेका विदेशीहरूले सबैले चाहिँ अब चाहिँ भिजिट 2020को सुरुवात भयो, अब तपाईँहरू सबैजना चाहिँ आउनुपर्छ है भनेर चाहिँ एउटा वेलकम गरोस् र नेपाललाई चाहिँ चिनाउने काम गरोस् भन्ने उद्देश्यका साथ हामीले यो गर्न लागेका हौँ। ठिक छ, यो चौथो महोत्सवसम्म आउँदै गर्दाखेरि यहाँले सुरुवात जसरी गर्नुभयो नि त्यो सुरुवाती दिनहरूलाई अलिकति सम्झिन चाहेँ मैले। हजुर हजुर, सुरुवात कसरी गर्नुभयो? झम्सिखेल महोत्सवको आयोजना किन सुरु गर्नुभयो? सुरुको दिनमा हामीले कसरी लिएको थियौँ भनेर भन्दा वास्तवमा काठमाडौँमा एउटा यस्तो चाहिँ स्थिति चल्यो कि हिजो समाजमा थोरै व्यक्तिहरू भइन्थ्यो, तर त्यो थोरै व्यक्तिहरूको बिचमा चाहिँ एक घरमा चाहिँ अर्को घरमा चाहिँ मान्छे मर्दा त्यहाँ पुग्ने, एक घरमा दसैँ तिहार आउँदाखेरि अर्को घर पुग्ने एउटा त्यो एउटा चाहिँ स्थिति थियो जहाँ चाहिँ हिजोको संस्कार। तर पछिल्लो समय झम्सिकेलको घटनाक्रममा के विकसित भयो भनेर भन्दा चाहिँ धेरै नयाँ मान्छेहरूको चाहिँ बसोबासको थलो बन्न थाल्यो। त्यसमा चाहिँ एक घरले अर्को घरको मान्छेलाई नचिन्ने, अर्को घरकोले अर्कोलाई नचिन्ने, अर्को घरमा कोही मरेको छ भने अर्को नजाने र अर्को घरमा अर्को मान्छे चिया खानु नजाने यो स्थिति थियो। त्यो एउटा उद्देश्य चाहिँ के गर्यो भने वास्तवमै अब हामीले चाहिँ झम्सिकेलमा रहेका सबैले चाहिँ एउटै ठाउँमा बसेर चिया खाने थलो बनाउनुपर्छ र सबैको चिन्जान गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले पहिलो महोत्सव गरेका थियौँ। त्यसपछि दोस्रो महोत्सवमा चाहिँ अब चाहिँ हामीले चाहिँ दोस्रो चाहिँ 64 पछि 68मा आए चाहिँ अब विश्व बजारमा चाहिँ हामीले चाहिँ झम्सिकेललाई चिनाउनुपर्छ भनेर चाहिँ हामी विश्व बजारमा चिनाउनु लाग्यो। त्यसपछि 73मा आइसकेपछि चाहिँ घुमफिर वर्ष थियो। त्यति बेला घुमफिर वर्ष हुँदाखेरि पनि अब झन् अझ चाहिँ विश्व बजारमा झम्सिकेललाई चिनाउनुपर्छ भन्ने मान्यताका साथ लागेका छौँ र गऱ्यौँ पनि र सफलता पनि हामीले प्राप्त गऱ्यौँ। तर त्यसको साथसाथै अहिले 76मा आउँदाखेरि त अझ देशले नै भिजिट 2020 मनाउँदाखेरि हामीले पनि राज्यलाई चाहिँ टेवा दिनुपर्छ, हामीले पनि राज्यलाई सहयोग गर्नुपर्छ भन्ने मान्यताका साथ हामी मङ्सिर 21 गते महोत्सव तयारीमा लागेछौँ। अहिले हेर्ने हो भने अब देशका विभिन्न ठाउँहरूमा हजुर हजुर प्रदेश स्तरीय भनौँ जिल्ला स्तरीय विभिन्न स्थानीय तह तब्काहरूमा यो महोत्सवहरूको अब सिजन आउँदैछ, महोत्सवहरू धेरै हुन्छ। झम्सिकेल महोत्सवको विशेषता के? झम्सिकेल महोत्सवको त्यसलाई छुट्टै पहिचान के छ झम्सिकेल महोत्सवमा? खास वास्तवमा झम्सिकेलको छुट्टै विशेषता भन्दा पनि के छ भनेर भन्दा मैले फेरि पनि भने पर्यटकहरूकै लागि हो हाम्रो विशेषता नै। हामीसित चाहिँ एक खालको चाहिँ तपाईँको झम्सिकेलमा 10 घर मध्येमा 8 घरमा विदेशीहरू नै बस्नुहुन्छ, ठुल्ठुला अपार्टमेन्टहरूमा पनि सबै विदेशी नै बस्नुहुन्छ। अनि हामीले यो पर्यटन वर्ष मनाइरहँदाखेरि र यसको विशेषता खोजिरहँदा चाहिँ के हो भनेर भन्दा चाहिँ यहाँ रहेका झम्सिकेलमा रहेका जति पनि विदेशीहरूले चाहिँ यो पर्यटन वर्षलाई टेवा पुर्याउनको लागि चाहिँ उहाँका आफन्तहरू, इष्टमित्रहरू, उहाँका दाजुभाइहरू, उहाँका बुवा आमाहरूले चाहिँ सबैलाई नेपाल भित्राएर चाहिँ तपाईँको नेपाललाई चाहिँ कसरी चाहिँ पर्यटनमा लाने भन्ने नै विशेषताको रूपमा हामीले लिएको छौँ। अर्को विशेषता भन्नुहुन्छ भने तपाईँको झम्सिकेलमा अहिले महत्त्वपूर्ण होटलहरू खोलिएका छन् जहाँ तपाईँको प्रत्येक घरमा चाहिँ बेड एन्ड ब्रेकफास्ट छ, जहाँ 1 स्टार तपाईँको ग्रिन हिल्सदेखि लिएर समिट होटलदेखि लिएर भिभान्त 3 स्टार होटलदेखि लिएर अहिले 5 स्टार होटल बन्दैछ। यो चाहिँ कस्तो भने नि हामीले पनि देखेको समाजको समृद्धि यही नै हो, यही सपना हो। मैले तपाईँलाई थप कुरा जोडेँ। हामी अहिले हामी क्लबको कस्तो धारणामा आइरहेको छौँ भनेर भन्दाखेरि अब वास्तवमै झम्सिकेललाई चाहिँ नाइट स्ट्रिट मार्केट बनाउनुपर्छ। मैले तपाईँले यो किन पनि कुरा गरेँ भनेर भन्दाखेरि तपाईँको म तपाईँको थोरै रसा मस्को पनि गएर आएँ, अलिकति त्यहाँ हेर्नु पाएँ, चाइना पनि गएँ। चाइनामा के छ भनेर भन्दाखेरि चाहिँ तपाईँको चाहिँ चाइनिजहरू चाहिँ खाना खाइसकेपछि उनीहरू 3 घन्टा चाहिँ वकिङको लागि छुट्याउँछ अनि उनीहरूको जिउ हेर्दा स्लिम, उनीहरूलाई रोगै लाग्दैन। हामी नेपालीहरू खाना खाइसकेपछि सोध्छौँ अनि खाना खाइसकेपछि हामीलाई त्यहाँ त्यसपछि सुगरले हान्ने, त्यसपछि प्रेसरले हान्ने। यो कुराको अन्त्य गर्नुपर्छ भनेर चाहिँ हामीले अब यो महोत्सवको अर्को उद्देश्य चाहिँ के पनि हो भनेर भन्दा हामी कुनै पनि हालतमा चाहिँ झम्सिकेलबाट सुरुवात गर्नेछौँ। झम्सिकेलबाट के सुरुवात गर्दैछौँ भन्दा हामीले म्याप पनि तयार गरेका छौँ। खाना खाइसकेपछि नाइट बजार राखिदिन्छौँ र 2 किलोमिटरको चाहिँ पेरिफेरीको चाहिँ हामी एउटा चाहिँ वकिङ डिस्टेन्स बनाउँदैछौँ र खाना खाइसकेपछि हिँड्ने र त्यसलाई फेरि फर्केर चाहिँ अर्को 2 किलोमिटर 4 किलोमिटर हामी हिँड्ने हो भने वास्तवमा हामी निरोगी रहन्छौँ। र हिँडिरहनुलाई राति शून्यतामा हिँडिरहने चाहना त कसैको पनि हुँदैन, तर त्यो हिँड्नको लागि पनि हामीले खानाका चाहिँ आइटमहरू त्यसपछि लाएर चाहिँ तपाईँको कपडाहरू र राति सपिङ गर्ने, सपिङहरू पनि राति भनेर चाहिँ हामीले यो नाइट चाहिँ तपाईँको स्ट्रिट मार्केटको चाहिँ एउटा अवधारणा यही महोत्सवबाट हामी घोषणा गर्दैछौँ। यसमा हाम्रा अग्रज दिदु माननीयज्यू पम्पा भुषालजी पनि हुनुहुन्छ, त्यसपछि हाम्रो पर्यटन व्यवसायी विक्रम पाण्डेज्यूहरू पनि हुन्छ। उहाँ हामी संयुक्त रूपमा बसेर चाहिँ एउटा निष्कर्षमा पुगेको छौँ। मलाई लाग्छ मङ्सिर 21 को चाहिँ हामी उद्घोष त्यहीँबाट गर्नेछौँ र यसलाई एउटा चाहिँ हामी
आज नाइट मार्केट कोही पनि छैन, तर हामी झम्सिकेलाई पूर्ण रूपमा सुरक्षासहित हामी सुरक्षा निकायसित पनि बसिरहेका छौँ यो बारेमा छलफल गर्नको लागि। यसरी हामी चाहिँ हामी एउटा नेपाललाई साँच्चीकै समृद्ध, मलाई अझ मन लाग्छ एउटा कुरा तपाईँलाई पनि जिज्ञासा राखौँ, समृद्ध भन्छ मान्छेले, समृद्ध भनेको के हो? समृद्ध भनेको समृद्धको कुरा गरिरहेको छ, सुखी नेपालीको कुरा गरिरहेको छु। आज संसारमा चाहिँ तपाईँको एउटा ट्रेन चलेको छ, 8 घन्टा इन्टरटेनमेन्ट, 8 घन्टा काम, 8 घन्टा सुत्ने। चाहिँ हामी यसरी यो परिकल्पनाका साथ नेपालीहरूलाई निरोगी रहनको लागि, नेपालीहरूको इन्टरटेनमेन्टको लागि र नेपालीहरूलाई चाहिँ तपाईँको चाहिँ वास्तवमै एउटा नाइट स्ट्रिट चाहिँ हामी यो झम्सिकेलबाट सुरुवात गरेर चाहिँ यो कुरा सबैले सिक्छौँ भन्ने चाहिँ उद्देश्यका साथ हामी यो महोत्सवमा लागेको छौँ। ओके पनि यसको आफ्नै उद्देश्य छन्। अब अहिले यहाँबाट एउटा सन्देश बोकेर जाँदै हुनुहुन्छ भनौँ न, समृद्ध नेपालकै निर्माणको क्रममा हामीले अब मनोरञ्जनको पाटो, व्यावसायिक पाटोदेखि लिएर अब अन्य आरामका स्वास्थ्यसँग कुराहरूलाई पनि जोडेर यहाँहरूले आयोजना गर्दै हुनुहुन्छ। जस्तो अब यो चोटिको झम्सिकेल महोत्सवमा विशेष त महोत्सव भनिसकेपछि त्यहाँ रमाइलो नै मनोरञ्जनको पाटोहरू पनि हुन्छ, केही ज्ञानगुणका कुराहरू पनि आउने भए। मनोरञ्जनकै कुरा गरौँ न, सुरुमा मान्छेले चाहेकै मनोरञ्जन हुन्छ, धेरै कुराहरू होइन। मनोरञ्जनको पाटोहरूमा यहाँ अहिले यसपालिको झम्सिकेलका आकर्षणहरू के हो? आकर्षणको कुरामा हामी महोत्सव F3 को अवधारणामा गर्छौँ। एउटा फुड, एउटा फन र एउटा फेस्टिभल। हामी चाहिँ हामीलाई एउटा के अनुभव थाहा छ भने महोत्सवमा बच्चाहरू आमा बाउसित आइरहँदाखेरि बच्चाहरू खुसी भइदियो भने आमा बाउ खुसी हुन्छ, खुसी अवश्य हुन्छ र त्यहाँ बच्चाको लागि नै आमा बाउले खर्च गर्नु तयार हुन्छ। त्यसैले हामीले तपाईँको फनको लागि चाहिँ हामीले बच्चाहरूको लागि हर्स राइडिङदेखि लिएर जम्पिङदेखि लिएर हामीले फन पार्क एउटा छुट्टै चाहिँ तपाईँको चाहिँ हामीले ब्रिटिस स्कुलको चाहिँ पार्किङ स्थल राखेका छौँ। त्यस्तै गरी अब फुडको कुराहरू आयो, महोत्सवमा त आउने कुराहरू भयो, अब फुड त चाहियो। हामीले त्यसैले नेपाललाई चिनाउने हिसाबले चाहिँ हामीले चाहिँ तपाईँको हस्तकलाका सामानहरूदेखि लिएर हामीले नेवारी खानादेखि लिएर तपाईँका नेपाली आइटमहरू चाहिँ अनेक प्रकारका आइटम एमरीदेखि लिएर चटामणीदेखि लिएर हामी हरेक कुराको आइटम पनि त्यहाँ राख्दैछौँ। र त्यस्तै गरी त्यतिले मात्र पुग्दैन, अब महोत्सवमा फन त भयो, फुड त भयो, अब फेस्टिभल, अब चाहिँ तपाईँको इन्टरटेनमेन्टलाई त चाहियो। अनि त्यसरी हामीले यो महोत्सवमा तयारी कसरी गरिरहेको छौँ भनेर भन्दा युथहरूको लागि चाहिँ हामीले लाइभ ब्यान्डहरू राखेको छौँ। लाइभ ब्यान्डमा हामीसित मुक्ति एन्ड रिभाइभल हुनुहुन्छ, त्यस्तै गरी रबिन एन्ड रिभोल्युसन हुनुहुन्छ, त्यसपछि ल्याएर हामीसित कौबोय हुनुहुन्छ, त्यसपछि अनुप्रस्थ छ। यो चाहिँ के को लागि हो भनेर भन्दाखेरि चाहिँ युथहरूलाई चाहिँ हामीले टार्गेट गरेर राखेका कलाकारहरू। त्यस्तै गरी हामीले अब एक खालको मान्छेले त धोरी पनि चाहन्छ, मान्छेहरू धोरीमा रमाइलो गर्नु मन लाग्छ भनेपछि हामीले अहिलेको चर्चित कलाकार प्रकाश सपुत जहाँ के अरे गलबन्दी च्यातियो भन्ने उहाँ हुनुहुन्छ, शान्ति परिवार हुनुहुन्छ। त्यसपछि हामीलाई लोकगीतमा साथ दिनको लागि माननीयज्यू हाम्रो कमल ओली दिदी पनि हुनुहुन्छ। त्यो चाहिँ हामीले एक खालको दोहोरी मन परेको लागि गऱ्यौँ। अब समाजमा नाच्ने र चाहिँ नाच्ने काम त भयो होइन, खाने काम पनि भयो, खेल्ने काम पनि भयो, अब हाँस्ने मान्छे त चाहियो होइन। सबैलाई चाहिँ एउटा महोत्सव भनेपछि त हाँस्ने मान्छे पनि चाहियो। अनि हामीले हाँस्य कलाकारलाई चाहिँ पनि हामीले के गरेका छौँ भनेर भन्दा तपाईँको पूर्ण थापा सुब्बा साहब, त्यसपछि यो काव्यमान रवि डङ्गोल काव्यमान, त्यस्तै गरी चाहिँ हामीले चाहिँ के अरे हाम्रो चाहिँ के अरे मुलाको साग सुरेन्द्र केसी भयो, त्यसपछि रविशङ्कर चाहिँ जोगेन्द्रजी भयो, त्यसपछि अलि अझ बढी चाहिँ मासमा हँसाउनु सक्ने मान्छे चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ राजा राजेन्द्र भयो। यसरी समग्र रूपमा चाहिँ यो चाहिँ हाम्रो फुड फेस्टिभल र फनको कुरा भयो। त्यस्तै गरी हामीले सुरुको 8 बजे बिहान चाहिँ हामी केही औपचारिक कार्यक्रम पनि गर्नेछौँ। औपचारिक कार्यक्रममा हाम्रा केही अतिथिहरू हुन्छन्, हाम्रा अतिथिहरूबाट चाहिँ हामी त्यो एउटा रिबन काटेर उद्घाटन पनि गर्नेछौँ। यो चाहिँ हाम्रा आकर्षणका विषयवस्तु भयो। जस्तो यो महोत्सवको कुरा गर्दै गर्दाखेरि भनौँ न, अब झट्ट हेर्दाखेरि महोत्सवहरू एउटा खुला चौरमा हुन्छ, टुरी खेलहरूमा हुन्छ होइन, अनि खुला अनि प्रदर्शनी मार्ग क्षेत्रहरूमा हुन्छ भन्ने खालको छ। झम्सिकेलमा हेर्दै गर्दा अब ठिकैको सानो सानो खालको रोडहरू छ, बाटोहरू छ, यो सडकमै गर्दै हुनुहुन्छ यहाँ। अब त्यो स्टेज निर्माणदेखि लिएर भनौँ न त्यो खालको व्यवस्थाहरू कसरी गरिराख्नु भएको छ? यस्तो समग्र रूपमा युरोपतिर के हुन्छ भने स्पेनतिर मैले तपाईँलाई सानो कुरा सुनाएँ चाहिँ एउटा नाइट मार्केट चल्छ जहाँ तपाईँको खानेकुराहरू हुन्छ र बाटो चाहिँ तपाईँको चाहिँ उहाँले बनाइदिन्छ, जहाँ चाहिँ त्यो चाहिँ के को लागि भन्दा इन्टरटेनमेन्टको लागि हो। त्यस्तै गरी हामीले यो महोत्सव सधैँ वान डे नै गऱ्यौँ। हामीसित ठुल्ठुला निकाय
प्रधान सेनापतिज्यू त्यहीँ बस्नुहुन्छ, ब्रिटिस स्कुलहरू त्यही हुनुहुन्छ, अरू चाहिँ तह र तबकामा रहेका मान्छेहरू पनि त्यही हुन्छ। उहाँहरूलाई हामीले डिस्टर्ब गरेर पनि महोत्सव गर्ने कुरा हुन्न। सबैको खुसीको साथ, सबैको साथ सहयोगले हामीले महोत्सव गर्ने कुरा हुन्छ। त्यसैले हामी स्टेज चाहिँ हाम्रो चाहिँ चोकमा हुन्छ। यो चाहिँ स्ट्रिट फेस्टिभल भएर हामी स्ट्रिटमै गर्दैछौँ। झम्सिखेल चोकमा जहाँनिर प्रमुख चोक छ, प्रमुख चोक छ तपाईँको अरुण थापाको चोकको माथि चाहिँ जहाँ चोक छ त्यहाँ हाम्रो स्टेज रहन्छ। त्यसपछि हामी पुलचोकतिर जाने बाटो हाम्रो सबै चाहिँ त्यो क्राउडेडहरूको लागि हुन्छ। त्यसपछि ल्याएर ब्रिटिस स्कुलतिर अरुण थापा चोकतिर जानेमा हाम्रो सबै स्टलहरू हुन्छ र हामी प्रधान सेनापतिको गेट अगाडिको बाटोलाई हामी ब्लक गर्छौँ र सबैले मर्का नपरोस् भनेर अनि चारैतिरको बाटो खोलिदिन्छौँ। जहाँ हाम्रो चाहिँ एउटा सर्टेन डिस्टेन्स छ, त्यो डिस्टेन्सलाई चाहिँ हामी ब्लक गर्छौँ। स्टलहरूको कुरा पनि आयो, विशेष त यसपालिको स्टलहरूमा कसरी छ? स्टल चाहिँ हामीले यसो गरेको छौँ, हामी लगभग 10वटादेखि हामी 12वटासम्मको चाहिँ हामी फुडको स्टल दिन्छौँ। त्यसपछि सङ्घ संस्थाहरूलाई चाहिँ हामी बढी प्रायोरिटी दिन्छौँ होइन। नेपालमा योभन्दा अगाडि नयाँ कफीहरूको टेस्ट पनि त्यहाँ भित्राइएको थियो। यसपालि हामी अलि बढी सङ्घ संस्थाहरूलाई पनि त्यहाँ दिन्छौँ र त्यो सङ्घ संस्थालाई दिँदाखेरि चाहिँ के भने हामीसित क्राउडेड मात्र 50,000 हुन्छ। यो मैले बोलेको होइन, यो तपाईँको 68को महोत्सवले बोलेको, 64को महोत्सवले बोलेको, 63को महोत्सवले बोलेको होइन। हामीले जुन कुरा चाहिँ एप्टेक भन्ने एउटा संस्थाले हाम्रो डाटा राख्छ चाहिँ गरेर गरेको कुरा, अब त्यो 50,000को लागि चाहिँ हामीले 40वटा स्टलले त पुग्दैन। तर आज झम्सिखेल जुन हामीले स्टल त छडिक राख्ने भयो, तर त्यहाँ खोलेका सारा रेस्टुरेन्टहरू छ नि, हामीले त्यो सारा रेस्टुरेन्ट ओपन गराइदिएछौँ। सबै रेस्टुरेन्ट चाहिँ ओपन गरेका छौँ। त्यसरी अहिले जे छ त्यो अवस्थामै चल्ने अवस्थामै हामी गर्छौँ। रोडमा हामी त्यो एक खालको हाम्रो चाहिँ स्टल हुने भयो, 40वटा जति स्टल हुने भयो। त्यसपछि लाएर अरूको जुन यथास्थानमा जसको रेस्टुरेन्ट छ उहाँहरूलाई पनि हामीले ओपन गरिरहेको छौँ। मलाई लाग्छ अब त्यत्रो रेस्टुरेन्ट छ, 50,000 मान्छे भित्रिन्छ, राम्रै हुन्छ जस्तो मलाई लाग्छ। पक्कै पनि जस्तो यहाँले 50,000को कुरा गर्नुभएको थियो, यसपालि त अझै बढी अपेक्षा होला? अपेक्षा त छ हामीसित। किन पनि अपेक्षा छ भनेर भन्दाखेरि चाहिँ अब अहिले सोसल मिडियाले पनि ठुलो काम गरिसकेको छ। हामी सोसल मिडियामा धेरै लागिसकेका छौँ। फेरि हाम्रो यो महोत्सव रमाइलो छ हेर्नुहोस्। यो महोत्सवमा हामीले इन्ट्रान्समा 1 रुपियाँ पनि लिँदैनौँ, एकदमै फ्री महोत्सव हो। आज तपाईँलाई थाहा छ कलाकारहरूको कति हाई रेट छ, कति के छ, तर हामी कसैसित पनि 1 रुपियाँ लिँदैनौँ। यो हाम्रो फ्री इन्ट्रान्सको महोत्सव हो होइन। त्यसैले अझ पनि हामीले त बढीभन्दा बढी टार्गेट कहाँ गरिरहेको छौँ भनेर विदेशीहरूलाई गरिरहेको छौँ। नेपाली 50,000 रहने कुरा त हामीसँगै रह्यो, तर विदेशीले पनि अझ चाहिँ बढी चाहिँ ल्याउनुपर्छ भनेर हामीले प्लम्पेटहरू बनाउनेदेखि लिएर ब्रोसर बनाउनेदेखि लिएर फ्लेक्सहरू बनाउने काम पनि गरिसकेका छौँ। त्यसैले अझ बढी हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अब यति ठुलो तयारी छ भनौँ न, अझै स्वदेशी तथा धेरै त अझ विदेशीहरूलाई पनि हामीले टार्गेट गर्दै गर्दाखेरि समय त जम्मा 1 दिन छ। हजुर हजुर, समय थोरै भएन महोत्सवको लागि? हो, थोरैको सन्दर्भमा इच्छा हाम्रो पनि 2 दिनै गर्ने इच्छा थियो, तर परिस्थिति हामीले कति कुरा कानुनी दायराभित्र पनि रहनुपर्छ। प्रशासनिक कुराहरू पनि प्रशासनले चाहिँ तपाईँको रोडै बन्द गर्नु चाहिँ जाम गर्नु पनि हामीलाई दिँदैन। त्यसरी पनि हामीले शनिबारै पारेको हो, किन भन्दा शनिबार अलिकति गाडीहरू कम हुने भन्ने कुराले। त्यसैले हाम्रो चाहना 2 दिनै होस्, अझ बढी चाहिँ इभेन्टहरू होस् भन्ने चाहना हो। तर हामीले पनि हाम्रो महोत्सव गरिरहँदाखेरि अरूलाई डिस्टर्ब नहोस् भनेर चाहिँ तपाईँको 1 डेको लागि गरे हो, 1 दिनको लागि गरे हो। किन भन्दा हाम्रोमा ठुल्ठुला चाहिँ विदेशी नियोगका मान्छेहरू छन्, ठुल्ठुला राजनेताहरू त्यही हुनुहुन्छ, ठुल्ठुला प्रधान सेनापति निवास त्यही हुनुहुन्छ, विदेशी स्कुलहरू ब्रिटिस स्कुलहरू त्यही छ, युएनहरू त्यही छ, जिटिजेटहरू त्यही छ। उहाँहरूलाई मर्का नपरोस् भनेर हामीले बाँडिने गरे हो। पक्कै पनि धेरै विदेशी सङ्घ संस्थाहरूको क्षेत्र पनि हो त्यो होइन, अनि विदेशी पर्यटकहरू पनि आउने यहाँहरूको अपेक्षा छ भनेपछि नेपाली पढ्नहरू हुन्छ नि। अब नेपालमै भएका चिजहरूलाई विश्व बजारमा लैजानको लागि अब झम्सिखेललाई चिनाउने एउटा ठाउँदेखि लिएर नेपाली पढ्नहरूलाई प्रचार प्रसार गर्नको लागि कसरी सहयोग गर्छ यसले? यसले यस्तो छ, हामीले अब अहिले वास्तवमै त्यो विदेशीहरूलाई चाहिँ हामीले नेपाली कल्चर चाहिँ चिनाउनु पर्छ भन्ने हामी मान्यताको साथ लागेका छौँ। त्यो मान्यतामा लाग्दाखेरि हामीले कस्तो भने तपाईँको ठाउँ ठाउँमा चाहिँ नेवारी ढिमे बाजाहरू होइन, नेवारी ढिमे बाजाहरू, नेपाली खानेकुराहरू, नेपाली ह्यान्डिक्राफ्टका चिजहरू हामीले त्यसरी पनि व्यवस्थापन गरेका छौँ यसलाई। जहाँ चाहिँ विदेशीहरूले आएर नेपाली परिकार चाहिँ चाखोस्, जहाँ चाहिँ विदेशीहरूले आएर चाहिँ पर्यटकहरूले आएर चाहिँ नेपालको पहिचान चिनोस् भन्ने चाहिँ हामीले त्यसरी पनि तयार गरेका छौँ।
नेपाली भेषभूषा नेपाली संस्कृतिहरूलाई महोत्सवको माध्यमबाट अगाडि बढाउँथ्यो। हुन्छ, अब यति ठुलो महोत्सव आयोजना गर्दै आउनु भएको छ तपाईँहरूले झम्सिकेल युथ क्लबले। हजुर हजुर। क्लबबाटै क्लबकै नेतृत्वमा यहाँ क्लबको अध्यक्ष पनि हुनुहुन्छ। हजुर हजुर हजुर। अब यो क्लबको थोरै कुराकानी गरौँ। यसको स्थापना भनौँ न कसरी भयो र आजसम्म आउँदै गर्दाखेरि यसका गतिविधिहरूबारे थोरै चर्चा गरिदिनुहोस् न। अब क्लबको कुरा गर्नुपर्दा हामीले यो 9 पुस 22 गते हामीले स्थापना गरेको। संस्थापक त्यति बेलाको म पनि एउटा हो र त्यति बेलाको संस्थापकमध्ये म अहिले आफै पनि अध्यक्ष छु। सुरुको आरो अवरोहको बिचमा चाहिँ यो क्लब स्थापना भइरहँदा क्लबसित केही पनि थिएन, हामीसित केही पनि थिएन। तर हामीले खेलकुदलाई बढावा दिनुपर्छ र हामीले चाहिँ हाम्रा चाहिँ तपाईँको चाहिँ झम्सिकेल भनेको यस्तो ट्रान्जिट ठाउँ कि झम्सिकेल, सानेपा, बुसिङगाल, धोबीघाट भनेको यस्तो ठाउँ हो कि जहाँ हिजो चाहिँ ड्रग्सको सबैभन्दा ठुलो खाडल भएको, सबैभन्दा ठुलो ट्रान्जिट ठाउँ। हामीले एउटा मूल्य र मान्यता के स्थापित गर्यो भन्दा आज समाजमा हुर्किरहेका जेनेरेसनलाई हामीले के शिक्षा दिने, त्यसको लागि आवश्यकता के हुनसक्छ भन्दा क्लब हुनसक्छ भनेर चाहिँ हामीले फुटबल ट्रेनिङहरू चलायौँ, हामीले ट्रेनिङ सेन्टरहरू चलायौँ र युथहरूलाई चाहिँ वास्तवमै लागु पदार्थबाट चाहिँ जोगाउनुपर्छ भनेर चाहिँ हामीले यो क्लबको चाहिँ उद्देश्यका साथ र खेलकुदमा लगाएर चाहिँ हामीले बढीभन्दा बढी टाइम खेलमा लगाइदिने र उनीहरूलाई चाहिँ हामी लागु पदार्थबाट चाहिँ टाढा रहनुपर्छ भन्ने उद्देश्यका साथ यो गरियो। तर त्यो हाम्रो सफल पनि भयो र हिजोको सुरुको धेरै आरो अवरोहको बिचमा हामीसित केही नहुँदा पनि आजको दिनमा हामीले सामाजिक काममा र समाजलाई चाहिँ समृद्धि बनाउने कुरामा, समाजलाई समुन्नत बनाउने कुरामा र हामीले चाहिँ आय आर्जन गरिदिएको र क्लबको सम्पत्ति बनाएको चाहिँ यो अपनत्व चाहिँ अब समाजले लिनुपर्छ भन्ने उद्देश्यका साथ हामीले धेरै गतिविधि गरे जस्तो लाग्छ। हिजो क्लबसित केही पनि थिएन। आज क्लबले 6.5 आना जग्गा लिएर चाहिँ तपाईँको 2.5 तल्ला चाहिँ के अरे 2टा बिल्डिङ बनाएको छ, एउटा 4 तल्लाको एउटा 2 तल्लाको। त्यो हामीले किन गरिरहेको छौँ भनेर भन्दाखेरि चाहिँ तपाईँको अबको चाहिँ साँच्चै एउटा चाहिँ क्लबलाई चाहिँ सस्टेनेबल बनाउनु भने आर्थिक पाटो नभइकन सकिन्न। हामी सधैँ माग्न जान सक्दैनौँ, सधैँ अर्का घरमा देउसी भैली खेल्न सक्दैनौँ, सधैँ भट्टाउन सक्दैनौँ भन्ने उद्देश्यका साथ हामीले अहिले क्लबलाई केही आर्थिक उपार्जनको बाटोतिर पनि लागेको छौँ। जस्तो हामीले दुःखको दिनमा चाहिँ हिजो सुरुको दिनमा धेरै दुःख गरियो क्लबको लागि। आज हामी 4-4वटा महोत्सव सम्पन्न गरिसक्यौँ। आज झम्सिकेल युथ क्लबलाई चाहिँ क्वालिफाइङबाट सी डिभिजनमा पुऱ्यायो, सी डिभिजनबाट बी डिभिजन। यसपालि हाम्रो मुख्य शिरदेखि तिरसम्मको बल लाएर हामी यो पटक झम्सिकेललाई चाहिँ ए डिभिजनमा पुऱ्याउने चाहिँ हाम्रो ठुलो इच्छा छ। त्यति मात्र पुग्दैन, हामीलाई समाजमा रहेका व्यक्तिहरूलाई अझ लागु पदार्थबाट मुक्त गराउनुपर्छ। अहिलेको समाज तपाईँ हेर्नुहोस् त, अहिलेको बालबच्चाहरू तपाईँलाई केही पनि चाहिँदैन, उनीहरूलाई भोक पनि लाग्दैन, केही पनि। एउटा चाहिँ तपाईँको चाहिँ नेट राखिदियो भने युट्युब र तपाईँको चाहिँ फेसबुक अनि अरूले गर्दाखेरि त्यो बच्चाबाट घरबाट लिँदैन। अहिलेको बच्चाहरू समाज सोशलाइज हुन चाहिरहेको छ। हाम्रो चिन्ताको विषयवस्तु त्यो छ। मेरो पनि छोरा छ, मेरो पनि छोरी छ। मेरो छोरी तपाईँको 4 वर्षको बच्चा छ, 3 वर्षको बच्चा, उसलाई मोबाइल पाए केही पनि चाहिँदैन। मेरो छोरा स्कुलबाट आउँछ, उसलाई मोबाइल पाएपछि उसले कतै जानु छैन। उसलाई समाज के हो, समाजमा को बितेको छ, कहाँ भोज भइरहेछ, उसलाई केही पनि मतलब छैन। उसलाई ढोका थुनिदिएर चाहिँ एउटा मोबाइल दियो भने पनि उसलाई भोक पनि लाग्दैन। आज हामी समाज त्यतातिर लागिरहेको छौँ। यो समाजले वास्तवमा नै चाहिँ तपाईँले क्लबले चाहिँ सबै चिजको चाहिँ व्यवस्था गरिदिनुपर्छ। आज क्लबले ब्याडमिन्टन कोर्ट बनाइदिएको छ, स्वास्थ्य पनि राम्रो होस्, कतै मान्छेको लागु पदार्थ नलागोस् भन्ने हिसाबले र बच्चाहरू सोसलाइज पनि होस्। त्यस्तै गरी हामीले जिम क्लब राखिदिएको छौँ। क्लबमा जिम छ, मलाई एकदम गर्व लाग्छ। जिम क्लबमा तपाईँको 83 वर्षको बुढी आमा जिम गर्नुहुन्छ। 83 वर्षको बुढी आमा, उहाँले हेभी सामान चाहिने होइन, तपाईँको प्रेसरको लागि गर्ने, ट्रेडमिलमा कुल्चिने, अलिअलि गर्ने भनेपछि त्यो चाहिँ के हो भने समाजको लागि, समाज राम्रो होस् भन्नको लागि र समाजमा सबै स्वास्थ्य पनि होस्, स्वस्थ पनि होस् भन्ने उद्देश्यले हामीले गरेका छौँ। आज मलाई लाग्छ झम्सिकेल क्लब हिजो सुरुको दिनबाट आजको आउँदाखेरि चाहिँ सुखद पाटोहरू पनि छ जस्तो लाग्छ। तर त्यो सुखद पाटो केले गर्दाखेरि भन्दा हामीहरूले गरेको काम, हामीहरूले गरेको चाहिँ गतिविधि र हाम्रो क्रियाशीलता र हाम्रो निरन्तरताले गर्दा चाहिँ आज झम्सिकेल क्लबलाई चाहिँ हामी यो स्टेपसम्म लागेका छौँ। अर्को कुरा म तपाईँलाई थोरै कुरा राख्नु, हाम्रो यस्तो टिम छ कि यो टिमले चाहिँ साँच्चीकै भन्ने हो भने ध्यानभन्दा ठुलो कुरा ज्ञान, ध्यानभन्दा ठुलो कुरा ज्ञान र ज्ञानभन्दा ठुलो कुरा कर्म। हामी यति कर्ममा विश्वास गर्छौँ कि हामी यत्रो महोत्सव छ, यत्रो बिल्डिङ बनाउने कुरा छ, यत्रो
पार्टी पौवा बनाउने कुरा छ, यत्रो मन्दिर बनाइरहेको छौँ, यत्रो समाजमा चाहिँ खेलकुदको गतिविधिहरू अगाडि बढाएको छौँ, हामी केमा विश्वास गर्छौँ? कर्ममा विश्वास गर्छौँ। हामी कामलाई एकदमै मान्छौँ र समग्र रूपमा आज टिम पनि राम्रो भएको भएले यो क्लबको अलिकति पाटो हिजोको 54बाट चाहिँ आज 76सम्म आउँदाखेरि क्लबको सुखको पाटो पनि अब चाहिँ सुरुवात भएको जस्तो मलाई लाग्छ। पक्कै पनि एउटा क्लबको भनौँ न सिङ्गो समाजलाई अगाडि बढाउनुको लागि यहाँहरूले नेतृत्वदायी भूमिकामा हुनुहुन्छ। यहाँ भनौँ न अध्यक्ष जस्तो पदमा रहेर, जिम्मेवार पदमा रहेर यसरी बढाउँदै गर्दाखेरिका अब जस्तो तपाईँले त्यो नेतृत्व गर्नुभयो, आज युवाहरू त्यसरी सृजनशील कामहरूमा बाटो नबिराउन् भनेर भनौँ न विभिन्न खेलकुददेखि लिएर विभिन्न स्वास्थ्यका क्षेत्रहरूदेखि लिएर सामाजिक कामहरूमा यसरी लाग्दै गर्दाखेरि यसले अगाडि प्रसङ्ग जोड्नु भएको थियो। अहिले यो विज्ञान तथा प्रविधिको युगले गर्दाखेरि मान्छेलाई हेर्दै गर्दाखेरि विश्वव्यापीकरण बनाइदियो, तर उसको व्यवहारहरू स्वभावहरू एकदम केन्द्रीकृत बनाइदिएको छ। झन् व्यक्तिगत छ, एक्लै भएपछि ऊ संसारमा त पुग्छ तर त्यो एक्लो छ होइन। त्यो खालको कुराहरू भएको अवस्थामा आम युवाहरू छन् जो चाहिँ अहिले भौतारी राखेका छन्, सामाजिकरण बनिराखेको नबनेको अवस्थामा त्यस्ता युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ यहाँले? मैले तपाईँलाई अघि फेरि पनि जोडेको कुरा, हामीलाई हिजो बुवा आमाले कस्तो संस्कार सिकायो, हामी संस्कारमा हुर्क्यौँ नि त। आमा बाउले आफ्नो परिवारका लाने, आफ्नो परिवारको संस्कार सिकाइदिने होइन, बुवाले अर्को ठाउँमा लाने एउटा संस्कार सिकाइदिने, त्यो कुरा हामीले पनि चाहिरहेछौँ। आउने सन्ततिले पनि यो मुलुकको संस्कारमा सिक्नुपर्छ, संस्कारमा बस्नुपर्छ। मैले तपाईँलाई थोरै सन्दर्भ अघि जोडेँ। अहिलेको बच्चाहरू तपाईँको 3 वर्ष 2 वर्षको बच्चालाई मोबाइल पाएपछि केही पनि चाहिँदैन। यो महोत्सवको अर्को उद्देश्य के पनि हो भनेर भन्दाखेरि सबैजना एकै ठाउँमा भेटघाट गरोस् होइन। महोत्सवमा त तपाईँको 50,000 जना त सबैजना सबैले गर्ने भयो र उसले इन्टरटेनमेन्ट पनि गरोस् र उसले समाजले चिन्ने ठाउँ पनि पाओस् र उसले आफ्नो इष्टमित्र पनि चिनोस् र उसले संस्कार पनि सिकोस् भन्ने एउटा उद्देश्य यो पनि हो। हेर्नुहोस्, मलाई एकदमै दुःख लाग्छ किनभने अहिलेको बालबच्चाहरू। अर्को कुरा मैले तपाईँलाई थोरै अलिकति आउट अफ कुरा जोडेँ। आज के छ रहेछ भनेर भन्दाखेरि दसैँ तिहार आउँदाखेरि चाहिँ तपाईँको हाम्रो झम्सिखेल हाम्रो समाजमा के हुन्थ्यो, खुसियाली हुन्थ्यो कि सबजनासित दसैँ तिहार आएर रमाइलो गर्ने, यस्तो हाँसखेल गर्ने, खुसी गर्ने। आज तपाईँको दसैँ तिहार आयो भने झम्सिखेल सबैभन्दा पहिला सुन्ने हुन्छ। हेर्नुहोस्, सुन्ने हुन्छ कि तपाईँको होली आउँदाखेरि झम्सिखेलमा जस्तो होली कोही पनि खेल्थेन। देउसी भैली आउँदाखेरि झम्सिखेलमा जस्तो देउसी भैली कोही पनि हुन्थेन। बिस्तारै संस्कार समयक्रमले के गर्यो भन्दा न आज देउसी भैली छ, न आज होली खेल्ने कुरामा चाहिँ तपाईँको चाहिँ होलीहरू चाहिँ खेल्ने गरेको छ होइन। न दसैँ आउँदाखेरि चाहिँ तपाईँको सबै चाहिँ जमघट हुने यो परिस्थिति छैन नेपालमा। हेर्नुहोस्, यो बिस्तारै हराउँदै गयो। यो महोत्सवको अर्को उद्देश्य पनि के हो भनेर भन्दा एउटा संस्कार एउटा ट्रेन्ड चाहिँ बसाइदिउँ है। मैले तपाईँलाई यो सन्दर्भ अलिकति आउट अफ पार्टमा जोडेँ। किन भन्दाखेरि आज झम्सिखेलमा प्रायः सम्पन्न व्यक्तिहरू छन्। तपाईँ त्यहाँको 20% मात्र मान्छेहरू दसैँ र तिहार आउँदाखेरि बाहिर जान्छन्, विदेश घुम्न जान्छन्। कोही दुबई जान्छन्, कोही मालदिप्स जान्छन्, कोही सिङ्गापुर जान्छन्, कोही मलेसिया जान्छन्। टोल सुन्ने कोही पनि हुँदैन। एउटा मध्यमवर्गीय मान्छेहरू तपाईँले दसैँको बेलामा त तपाईँलाई वास्तवमा भन्नुहुन्छ भने एकाध मान्छे मात्रै देख्नु पाउनुहुन्छ। जस्तो यस्तो कुरा गर्दै गर्दा भनौँ न, जस्तो त्यहाँनिर विदेशीहरूको चहलपहल पनि भयो। हजुर, अनि यो तपाईँ त्यहाँ क्लबको अध्यक्ष भएर काम गर्दै गर्दा त्यहाँको समाजलाई पनि बुझिराख्नु भएको छ। कति कुराहरू विदेशी संस्कार संस्कृतिहरूको प्रभावहरू पर्यो, जस्तो अब नेपाली मौलिकपनहरूलाई पनि बचाउनु छ, यसको प्रवर्धन विकास गर्नुपर्ने बेलामा त्यो खालको च्यालेन्जहरू पक्कै पनि देखिएको छ। अब नेपालीपनहरूलाई आफ्नोपनहरूलाई बचाउनलाई तपाईँहरूको क्लबले के भूमिका खेल्दै हो? त्यही त तपाईँलाई भने नि, हिजो मैले सुरुको महोत्सवको कुरा पनि उठाएँ। वास्तवमा हामीहरू सबैजना संस्कार बिर्सिँदै गयो। हिजोका हाम्रा रीतिरिवाजहरू बिर्सिँदै गएको छ। यो रीतिरिवाजलाई उठान गर्नको लागि, यो संस्कारलाई जोगाउनुको लागि पनि त हामीले महोत्सव गरे हो नि त। हेर्नुहोस् त तपाईँ, यो महोत्सव हाम्रो सधैँ फ्री इन्ट्रान्स हो। हेर्नुहोस्, तर यो महोत्सवले एक खालको दसैँको सन्देश पनि त्यही दियोस्, एक खालको तिहारको सन्देश पनि दियोस्, हाम्रो मौलिकता पनि त्यहीबाट दियोस् भन्ने कुरा चाहनाले पनि हामीले यो महोत्सवलाई चाहिँ अलिक बढीभन्दा बढी चाहिँ टार्गेट गर्छौँ। हेर्नुहोस्, यो महोत्सवले चाहिँ के भने सबै जमघट हुने एउटा ठाउँ होस् भन्ने कुरा चाहिँ यो महोत्सवको उद्देश्य पनि हो। हजुर, हुन्छ। अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। हजुर, जस्तो महोत्सवलाई नै अब मङ्सिर 21 गते आउँदैछ। हजुर हजुर, मङ्सिर 21 गते यहाँले उद्घाटन गरेर मङ्सिर 21 गते नै सम्पन्न हुँदैछ। त्यसले गर्दाखेरि समय छोटो छ, यहाँले उद्देश्य कार्यक्रमहरू धेरै राख्नु भएको छ, तर समय छोटो छ। आम दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ महोत्सवको बारेमा? मैले आम दर्शकलाई मैले विनम्र अनुरोध गरेँ
हामी मङ्सिर 21 को सङ्घारमा पुगिसकेको छौँ। वास्तवमै यो हाम्रो पहिलो महोत्सव होइन। 64 मा हामीले सफल महोत्सव गरेको थियौँ, 68 मा हामीले सफल महोत्सव गऱ्यौँ, हामीले 73 मा सफल महोत्सव गऱ्यौँ। आम जनसमुदायहरूलाई म के भन्न चाहन्छु भनेर भन्दा हामीको यो महोत्सव F3 को अवधारणामा छ, फन फुड र फेस्टिभलको अवधारणामा छ। हाम्रो यो फ्री इन्ट्रान्स हो। हामीसित नेपालका चर्चित कलाकारहरू पनि छन् र चर्चित हाँसी कलाकारहरू पनि छन्, चर्चित दोहोरी गीत गर्नु छन्। हामीसित खानाका स्टलहरू छन्, हामीसित ह्यान्डिक्राफ्टका स्टलहरू छन्, हामीसित फनहरू छन्। आम जनतालाई चाहिँ झम्सिकेल 21 गते सबैलाई पाल्नुको लागि पनि अझै मैले अनुरोध गरेँ र यो नाइस टिभी हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई पनि झम्सिकेल आउनुहोस् र एउटा झम्सिकेलमा कस्तो महोत्सव हुँदो रहेछ भनेर तपाईँले सिक्नु पनि पर्छ। आज मैले तपाईँलाई थोरै कुरा जोडेँ। आज प्लास्टिकको अवधारणालाई चाहिँ हटाएर चाहिँ यो पटकदेखि हामीले प्लास्टिकका ध्वजाहरू केही पनि हालेका छैनौँ, सबै कपडाको ध्वजा। र हामीले स्टलहरूमा पनि प्लास्टिक रहित चाहिँ महोत्सव गर्ने चाहिँ उद्देश्यका साथ हामी लागेका छौँ। कति सफल होला नहोला। आज यो महोत्सवले चाहिँ विश्व बजारमा चाहिँ चिनाउनको लागि मलाई लाग्छ तपाईँको 240वटा राष्ट्रको झन्डा मैले तयार गरिसकेको छु, जहाँ चाहिँ विदेशीलाई पनि चाहिँ महोत्सवको चाहिँ एट्र्याक्सनको विषय के जस्तो हुन्छ भने हामीले ध्वजासँगै चाहिँ तपाईँको संसारभरिको झन्डा हालेको छ। उसलाई गर्व होस् मेरो देशको झन्डा पनि यहाँ छ भने होइन। मैले नेपाल आमाको झन्डाहरू पनि ध्वजाले मलाई पुग्दैन, त्यहाँमाथि लाइटिङले पुग्दैन, त्यसपछि ल्याएर नेपाल आमाको झन्डा पनि मैले चाहिँ तपाईँको 40-50वटाको हाराहारीमा चाहिँ त्यसरी मिलाएको छु र संसारभरिको 240वटा राष्ट्रको चाहिँ मैले झन्डा करिब आज तयारी भइसकेको छ। अब हामी त्यो झन्डा पनि हुन्छ र यी हाम्रा एट्र्याक्सनका कुराहरू हुन्। र आउनुहोस्, तपाईँहरू मनोरञ्जन गर्नुहोस्। तपाईँको साथ सहयोग सधैँ पाइरहेको छ, फेरि पनि पाउँछु भन्ने अपेक्षा गरेको छौँ। तपाईँहरूको साथ सहयोगले गर्दा आज मलाई लाग्छ 64 देखि आज चाहिँ 76सम्मको दौडमा आएको छ। त्यसैले सम्पूर्ण जनताहरूलाई चाहिँ तपाईँको नाइस टिभी हेर्नुभएका व्यक्तिहरू सबैलाई पनि म के अनुरोध गर्न चाहन्छु नि, मङ्सिर 21 गते झम्सिकेल युगले सबैजनालाई चाहिँ एकदमै खुल्ला मनले खुल्ला हृदयले एकदमै सभ्य भएर तपाईँहरू आइदिनुहोस् र एकदमै भव्य बनाउने हाम्रो इच्छा छ। यो कार्यक्रम आउनको लागि मैले अनुरोध गरेँ। हुन्छ, ललितपुरको झम्सिखेलमा हामी पनि भेट्नेछौँ पक्कै पनि। यहाँहरूले गरेको यो कार्यक्रम महोत्सव भव्य र सभ्य होस्। कार्यक्रममा आइदिनु भयो, महोत्सवको बारेमा जानकारी दिनुभयो। आगामी दिनहरूमा अझ यहाँहरूले क्लबलाई विशेष गरेर युवा र समाजको लागि यहाँहरू अगाडि बढ्दै जानुहोस्। नाइस टकको तर्फबाट पनि हार्दिक शुभकामना अनि बधाई पनि छ। कार्यक्रममा आइदिनु धन्यवाद। आदरणीय दर्शकबिन, आज मैले कुराकानी गरेँ झम्सिखेल महोत्सवको विषयमा केन्द्रित भएर। ललितपुरको झम्सिखेलमा यही मङ्सिर 21 गते अर्थात् डिसेम्बर 7 को दिनमा बिहान 8 देखि बेलुकी 8 बजेसम्म झम्सिखेल महोत्सव आयोजना हुँदैछ। यही झम्सिखेलको महोत्सवको सेरोफेरोमा रहेर झम्सिखेल युथ क्लबका अध्यक्ष साथै झम्सिखेल महोत्सव 2076 का संयोजक चन्दन थापा मगरसँग कुराकानी गरे। विशेष त यस्ता उदाहरणीय कामहरू, युवाहरूको नेतृत्वमा गरिएका यस्ता उदाहरणीय कामहरूले नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा नै नेपालीपनहरूलाई, नेपालका विभिन्न कला संस्कृतिहरूलाई पनि उजागर गर्दै प्रचार प्रसार गर्ने काममा जुटिराखेको छ। झम्सिखेल महोत्सवको बारेमा कुराकानी गरी यहाँलाई कस्तो लाग्यो? सुझाव सल्लाह अनि प्रतिक्रिया दिनुहोला। सुझाव सल्लाह अनि प्रतिक्रिया पठाउनको लागि nicemedia.network@gmail.com मा यहाँले प्रतिक्रिया पठाउन सक्नुहुन्छ। साथै हाम्रो यो कार्यक्रम टेलिभिजनबाट प्रसारण भइसकेपछि आफ्नै युट्युब च्यानलमा पनि प्रसारण हुन्छ, त्यहाँ पनि यहाँहरूले प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। र आगामी मङ्सिर 21 गते झम्सिखेल महोत्सवमा सहभागी भएर झम्सिखेल महोत्सवको आनन्द पनि लिनुहोला भन्दै म कार्यक्रमबाट साथै हाम्रो सम्पूर्ण टिम छुट्टिन्छौँ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।